नमस्कार सबैजनालाई, मेरो नाम भूपेन्द्र साउद। म सिर्जना प्रभात माध्यमिक विद्यालय कक्षा 9 मा पढ्छु। नमस्ते, म रणबहादुर भण्डारी, यस श्री जनप्रभात माध्यमिक विद्यालयको भूतपूर्व र यस द लम्की युनाइटेड डान्स स्टुडियोद्वारा सञ्चालित जुन विद्यालय स्तरीय अन्तर नृत्य प्रतियोगिता सञ्चालन गरेर यही फागुन 2 गते हुन गइरहेको छ। उक्त कार्यक्रममा हाम्रो यस विद्यालयका छात्र भूपेन्द्र साउदले चाहिँ फाइनल राउन्डमा प्रवेश गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो विद्यालयको तर्फबाट धेरै धन्यवाद। र हामी 2 गते हाम्रो विद्यालयबाट पनि हामी त्यस विद्यालयमा हाम्रो छात्रको नृत्य अथवा फाइनल गर्नको लागि हामी सहयोग गर्न त्यहाँ आउनेछौँ। म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई जुन लम्कीमा रहेका पिछडे रहेका जुन नृत्य प्रतियोगिता राखेर जुन बालबालिकाहरूको चाहिँ जुन आत्मादेखि नै भित्र बालबालिकाको प्रस्फुटन कलाहरूलाई प्रस्फुटन हुने दृष्टिकोणले द लम्की युनाइटेड डान्स स्टुडियोले जुन किसिमको जुन कार्यक्रम राखेको यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्ता कार्यक्रम आगामी दिनहरूमा पनि फेरि पुनः गर्दै जानुहुनेछ र हामीले पनि के सहयोग कति गर्नुपर्छ त्यसको सहयोगको चाहिँ हामी गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ।